लगन राई सुमकुमान निवासी सुमकुमान दार्जिलिङ बासिन्दा म निर्मला राई म सुमकुमान बासी नै हो यहाँ म बिहा भएर आएको मेरो नाम एनबी प्रधान म सोम टी स्टेट प्रथम विभागमा बस्ने मान्छे यो रामजन चामलिङ सोम निवासी धनसुन्दुर म सुरेन्द्र राई मेरो श्रीमती सीमा राई मेरो नाम एनुस प्रधान म सोम कमान प्रथम विभागको निवासी म सोम कमान निवासी मेरो नाम पवन गोली हो म एउटा सिङ्गर हो मामुली म शिव राई हो सोम निवासी हो म सोम चियाबारी प्रथम विभाग डाँडागाउँ निवासी यो डाँडागाउँ नवजागृत समिति डाँडागाउँ समाजको प्रेसिडेन्ट আমাদের নাম হলো মোহাম্মদ তামিজউদ্দিন আমাদের বাড়ি হলো কিষানগঞ্জ ডিস্ট্রিক্ট ম বালকৃষ্ণ সাম্পাং বিকাশ পুস্তকালয়কো পুস্তকাধ্যক্ষ অথবা লাইব্রেরিয়ান পরিচয় সোমকমান কি হো র ইয়াকো জীবন যাপন মুখ্যত কসরি হুন্ছ ত্যো বিষয়মা তপাইহরুলাই ছোটকরি জানকারি দিদছু राम्रो सहरदेखि नजिक अनि यहाँको हावापानी सिनेरी भ्यूहरू राम्रो छ अनि मानिसहरू पनि धेरै राम्रो छ सहरको नजिक छ यहाँबाट सहर जानलाई आउनलाई गाडी पाइन्छ यस्तै 5-6 किलोमिटरको फरकमा परिन्छ सुन चियाबारीको विषयमा भन्नु पर्दाखेरि यो चिया कमान 1850 अलिकति अघिदेखिको सुरु भएको र यसरी किनभने मेरो स्कुलमा पनि भिजिटर्स बुक्स हेर्दाखेरि 1901 जुन चाहिँ भिजिटर बुक्समा अङ्ग्रेजहरूले लेखेको अङ्ग्रेजहरूले भिजिट गरेको जुन चाहिँ मिनट बुक छ र भिजिटर बुक छ उहाँहरूले लेखेको मैले हेर्दाखेरि 1888 होम प्राथमिक पाठशाला प्राइमेरी स्कुल एउटा नाइट स्कुलमा थियो र भन्नुपर्दाखेरि हाम्रो चिया कमान 1850 सुरु भएको बुझिन्छ अर्निङ मतलब यहाँको बसोबासो गर्नेहरूलाई मेन सोर्स अफ इन्कम चाहिँ यही चियाबारी हो चियापत्ती अहिले अब यहाँको हालचाल त यस्तै छ कमानको कुल्लीहरू छ 120 रुप रोज छ बिचराहरूको हम्मे छ अब हातमुख जोड्नु नै हम्मे नै छ रोज कम्ती भएर प्रायः प्रायः अहिले दार्जिलिङमा जान्छ काम गर्नु यहाँदेखि धाउँछ अलिक रोज ज्यादा छ र यहाँ 120 पुग्दैन भनेर ऊ बेसी जस्तो जान्छ केटाहरू जति झन् जान्छ केटीहरू त बिचराहरू करै लाग्छ यता होइन अन्त अब यस्तै छ सबैको हालचाल के गर्नु समस्या यस्तो छ लेबरहरूलाई धेरै नै असुविधा पर्न गएको छ त्यो नानीहरूको उच्च शिक्षाको निम्ति उहाँहरूले खर्च ब्याउन सक्दैन र यस्तो लाग्छ मलाई भविष्यमा जो न्यूनतम मजदुर जुन चाहिँ वेजेस छ उयो लागु हुनु जरुरी छ किनभने 90 रुपिसदेखि लिएर हालैमा बढेर 120 रुपिसको डेली वेजेसमा एउटा दुईजना नानीलाई उच्च शिक्षा दिन सक्दैन र उहाँहरूको पेट पालनको निम्ति मतलब त्यो सबै पैसाहरू ठिकै हुन्छ असुविधा भनेको कुरो भन्नपर्दा खाने पानीहरूको यहाँ असुविधा छ
पानी को सोर्स हुँदा हुँदै पनि यहाँ स्वच्छ पानी को कमी छ। এইখানে তো বাচ্চাদের কিছুই নাই, পড়াশোনা করার মাধ্যমে আর কিছু শিখতে পারে না ওরা। হ্যাঁ, ইচ্ছা থাকলেও শিখতে পারে না, যেটা কি ডান্স হলো ইয়া মিউজিক হলো, মিউজিকের পরে অনেক চাষ ওর তো কিন্তু পারবে না, কেউ না এখানে করার জন্য স্কোপ নাই। তারপরে পড়াশোনার মধ্যেও ও তো কেউ এখানে পড়ার মতন কেউ নাই, টিউশন দিয়ে পড়তে পারেও টিউশনও পাওয়া যায় না, এইটাই প্রবলেম এখানে। তারপরে রাস্তাঘাট অসুবিধা, কখন কি হয়ে যায় কিছু বোঝা যায় না, ভয় করে বাচ্চা কখন ঘরে আসবে কখন ডুববে এটাই টেনশন থাকে। पल्युसन ज्यादा छ, यहाँ चाहिँ शुद्ध छ हावापानीहरू, यहाँनिर सबै कुरा होइन ग्रिन प्लान्ट्स, ग्रिन ट्रिज, ग्रिन टी बुसेस, यो सबै इन्भाइरोमेन्ट वातावरण शुद्ध छ, सफा छ, क्लियर एन्ड क्लिन छ सराउन्डिङ्स। मानिसहरू पनि यहाँको यो हावापानीको शुद्ध हावापानी गर्दा नानीहरू पनि स्वस्थ छ, हेल्दी छ, गाउँमा त हाम्रो एउटा यो मन्दिर छ, परम मन्दिर, शिव मन्दिर, शिव शिवको नै पूजा हुन्छ शिवरात्रिमा, वर्षमा शिवरात्रि हुन्छ। त्यो मन्दिर चाहिँ अब पहिला अब हाम्रै पापाहरूले नै होइन स्थापना गरेको र अहिलेसम्म पनि अब हामी पनि त्यो मन्दिरमा अब पुज्दैछौँ, पूजाहरू गर्दैछौँ। वर्षमा एकखेप ठुलो शिवरात्रि पूजा हुन्छ त्यहाँ, त हुन्छ नि अब कतिवटा पूजा, तर सबभन्दा ठुलो पूजा चाहिँ त्यहाँको चाहिँ शिवरात्रि नै हो। शिव आइतबार आइतबार सत्सङ्गहरू पनि हुन्छ। अहिले त के काम पर्छ सुविस्ता, हलमा हल छँदैछ, काम गयो त्यहाँ चाहिँ अब बिहाको बिहा हुनु, बिहा मराउ, अब कतिवटा पूजाहरू हो, मिटिङ मिटिङ धेरै कुरोले प्रोग्रामहरू, दसैँमा अब सानसानो भाइहरूले प्रोग्रामहरू गर्छ, त्यो हलमै गर्छ, यसो सुविस्ता भएको छ हलले गर्दा चाहिँ। र यहाँबाट विशेष सिलगढी जाने गाडीहरू पनि कुदिरहेकै हुन्छन् र हामीलाई सिलगढी जानु र आउनु पनि त्यति असुविधा छैन। फिलहाल एमएमा फर्स्ट डिभिजन गरेर उसले सिल्भर मेडलिस्ट नर्थ बेङ्गलको युनिभर्सिटीबाट गर्नुभएको हो र उहाँ अहिले हालमा हाम्रो गाउँको गर्व हो र उसले सेन्ट जोसेफ कलेज दार्जिलिङको एउटा जुन चाहिँ एउटा इस्टाब्लिस कलेज जुन चाहिँ नाम छ जुन कलेजको सेन्ट जोसेफ कलेज दार्जिलिङ भनेर एउटा प्रख्यात जुन चाहिँ विश्वमै छ त्यो कलेजमा एउटा एज अ प्राचार्यको रूपमा काम गरिरहेको छ। हामीलाई गर्व लाग्छ यस्ता नानीहरू हाम्रो गाउँबाट हो यसरी निक्लेको राम्रो हो। अब यहाँबाट धेरै भ्यूहरू पनि देखिन्छ, कञ्चनजङ्घाहरू देखिन्छ, यहाँ चाहिँ खास करके कञ्चनजङ्घा बहुत क्लियर दिखता है, यही यहाँ का खूबसूरती है। उसका थोड़ा नीचे में आप देखिए तो वहाँ पे छोटा सा रिवर और उसके पास में एक ब्रिज है, वो जहाँ पे लोग पिकनिक मनाया जाया करते हैं नए साल में। और यहाँ पे खूब सारा मंदिर भी है, एक शिव मंदिर है और ये साईं मंदिर है, तो यहाँ पे इधर उधर चलने लायक का जगह भी है। हमें एखे मोटामोटी सोम स्टारे एखे थके सोम कमाने उन्हें मोटामोटी 16-17 बच्चों थे अभी एखे बसबाज करी बिजनेस करी हमारा कि बिजनेस करी तो एखानकार सोमेर लोक अनेक भलो हमारा कि निजे ऐलें मतन भाइयर मतन बस भलोबास। हामी इन्जुमेन्टा के गर्छौँ भने जब हाम्रो हिन्दूको चाड आउँछ दसैँ तिहारमा अलिकति
इन्जोयमेन्ट गर्छु, अलिकति पैसाहरू अलिकति कमाउँछौँ, यताउति गर्छौँ, दुःख सुख बटुलेर हाँसो खेल गर्छौँ, अलिकति डाइस खेल्छौँ, एनिमल भन्छ त्यो खेलाउँछौँ, त्यो खेल्छौँ, तम्बोला भन्छ त्यो खेल्छौँ, अलिकति अलिकति चिया पनि खान्छौँ। अनि हाम्रो हिन्दूकोमा मात्रै होइन, बुद्धिस्टकोमा, सिक्किसाई यो सबैकोमा, जस्तो हामीले दुःख भए पनि, सुख भए पनि, जे भए पनि, जसो भए पनि, हामीले चाहिँ आफ्नो मनमा दुःख पोखेर भए पनि, भित्र राखेर भए पनि, बाहिर चाहिँ हामीले चाहिँ देखाउन खोज्छौँ कि हामी चाहिँ यसरी बाँच्छौँ है। यहाँको मान्छे गोजीमा पैसा, हातमा पैसा नभए पनि, केही नभए पनि, एउटा अलिकति हामीले चाहिँ बाहिरबाट चाहिँ हामीले चाहिँ हामी त खुसी नै हो भनेर देखाउन चाहन्छौँ। र पोल्युसनको विषयमा भन्नुपर्दाखेरि, सहर बजारमा भन्दा गाउँमा अति नै राम्रो स्वच्छ परिवेश छ, राम्रो हावापानी छ, कुनै प्रकारको त्यस्तो पोल्युटेड एरिया होइन, यो सुन्दर छ, वरिपरि हेऱ्यो चारैतिर हरियाली, चियाबारीको त्यति नै राम्रो एउटा हरियालीमा तपाईँ हामी साँच्चै नै डेली आफ्नो दुःखहरू बिर्सिन सक्छौँ, प्रत्येक दिनको प्रताडनाहरू हामी बिर्सिन सक्छौँ हरियालीलाई हेरेर। र पनि हामीले हाम्रो गाउँ समाजमा कहिलेकाहीँ पोलिटिकली नराम्रो भइहाले तापनि, गाउँ समाजमा सबै राम्रो मान्छे भएकोले गर्दाखेरि समाजभित्र नै यो कतिवटा कुरो मिलेर सबैले एकता भएर हामी बस्छौँ। टाइगर हिलैमा मिरमिरे बिहान सूर्यको दर्शन, टाइगर हिलैमा दार्जिलिङ सहारा के राम्रो हेरान, प्रभाती किरणमा मिरमिरे बिहान सूर्यको दर्शन, टाइगर हिलैमा पछ्यौरी यसको कञ्चनजङ्घा, सिरैमा यसको महाकाल, छुकछुक हिँड्ने त्यो सानो रेला सुशोभित कण्ठ, उल्टो मानिसको चियाबारी, चुल्ठोमा चाप सुनको यसको शिरबन्दी, सुन्ताला खेतीको मिरमिरे बिहान सूर्यको दर्शन, टाइगर हिलैमा दार्जिलिङ सहारा के राम्रो हेरान, प्रभाती किरणमा सूर्यको दर्शन, टाइगर हिलैमा।